हाम्रो रसोई च्यानलमा सबैजनालाई स्वागत। आज म साउथमा बनिने मरिच हालेको चिकनको रेसिपी सेयर गर्दैछु। त्यसको लागि कराई एउटा बसाएँ। मैले अलिकति पानजिरो हालेँ, अलिकति मरिच र जिरो। मरिचको मात्रा अलिकति बढ्ता हाल्नुपर्छन् किनभने यो पेपर चिकन बनिन्छ यहाँ। साउथमा बसोबसाइ हुनाले साउथको खाना धेरै आउन थाल्यो। यसरी मरिच, पानजिरो र जिरोलाई पाउडर बनाऊँ। पाउडर बनाइदिउँ। पाउडर धेरै एकदम मसिनो पर्दैन, अलिअलि खस्रै रहोस्। यसलाई चाल्नु पर्दैन र एउटा कराई बसाएर कराई तातेपछि अलिकति तोरीको तेल हालेर यसलाई एउटा मसिनो पारेर काटेर पियाज हालौँ। साउथमा चाहिँ यो पेपर चिकन भन्छन् यसलाई। सजिलो चालले बनिने पेपर चिकन यो घरैमा भएको सामानले। यो मैले लसुन र अदुवाको पेस्ट बनाएर हालिदिएँ। अलिकति 2टा हरिया खोर्सानी आफ्नो हिसाबले हाल्नु, कतिको पिरो चाहिन्छ। अब यहाँ नरसिंहको पत्ता हालेर यसलाई भुटौँ। यो पेपर चिकनमा चाहिँ नरसिंहको पत्ता जरुरी हो। अब यसलाई सबै मिक्स गरेर भुट्यौँ एकछिन। अब चिकन हेर्नु जस्ता पिस भए पनि हुन्छ। चिकनका पिस यसरी काटेर यसमा हल्दीको जरुरत हुँदैन। मजाले चलाएर सबैतिर मिक्स होस्। अब स्वाद अनुसार नुन हाल्दिनु। अब यो बनाएको पाउडर मजाले हालेर पेपर चिकन भनिन्छ जब यसको मसला नै यही हो। यसलाई मजाले हालिदिनु पर्छन् र मजाले मिक्स गरेर यसलाई पाक्न दिनु। छोपेर अलिक सानो आगोमा यसलाई पाक्न दिनुपर्छन्। चिकनलाई मजाले फर्काई पाकोस्, यो भुटियोस्। पाकिसक्न आँटो, मसलाहरू पनि मजाले पाको, चिकन पनि पाकिसक्न आँटेछ। मासु मसलाबाट मजाले तेल छोडो। हाम्रो चिकन भइसक्यो। हामीले ग्यास बन्द गरेर यसमा मसिनो काटेको धनियाँ अलिअलि हालिदिउँ। हेर्नु पाकिसकेछ चिकन। पेपर चिकन रेडी भयो। र यसरी हामीहरू बनाएर हेरौँ सजिलो र स्वादिलो पेपर चिकन। कृपया हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब जरुर गरिदिनु होला।